आखिर सिंदूर पोते और कई को सजाए रह गई राजा राजा भंथी बाजा बजाए रह गई मलाई राजा राजा भंथी बाजा बजाए रह गई हे पैसा को पीर नमान संपत्ति त कोइले न खानी छ त्यसलाई दे भई ढाड दुख्नी बानी छ हे बुझे कि छु मायाको खेल पानी पालै पालो लगामला तेल पानी माया हे अब मसा दोहोरी गाई देऊ ढाड सड्किन्छ मलाई नि त्यसलाई देऊ माया चञ्चले हे जस्तै भइनि पशुपति मेरो पुई यस्ता मान्छे जन्मिन्न आफ्ना शब्द फितो लहन यसका शब्द मच्चेर गाएको छु अब त्यो हेर्नेले के भन्नुहुन्छ होला के गीत गाउने एउटा यो मच्चे कति मच्चेको भन्नुहुन्छ होला मलाई ¡Gracias!
कमालको शब्द र लयमा यो अमृता लामिछाने अनि पशुपति शर्माको निकै मिठो गीत मलाई कति छटपटी छ के थाहा हजुरलाई। शिव हमाललाई जोरदार तालीसहित सम्मान गर्छौँ भने यतिखेर पशुपति शर्मा र अमृता लामिछानेको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत इन्द्रायणीमा जोडिनुभएका संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी संस्कृति सभ्यताको जननी हो। हामी निरन्तर कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट कार्यक्रम इन्द्रायणी दिन्छौँ, केही न केही सन्देशका साथमा दिन्छौँ तपाईँलाई। आज भने विशेष गरी मनोरञ्जनको यो पार छ, तपाईँलाई कतिलाई लागिसक्यो होला आज पनि त्यही नेपालको उत्कृष्ट जोडी आएको छ इन्द्रायणीमा र हिमालय टेलिभिजन हेर्ने दर्शकलाई। पक्कै पनि काम बितिरहेका छन् तर टेलिभिजन छोड्नु पनि छैन, तपाईँ अहिले छोडिहाल्नु भयो। सभा 6 बजी साँझ भने राति 10:30 बजी आउँछ, बिहान 5 बजी आउँछ, दिउँसो 12 बजेदेखि 1 बजीसम्म दिनको 4 पटक यो कार्यक्रम निरन्तर आउने गर्छ। बोस्टन लोक सुशैली समूह इन्द्रायणी छुट टोटललाई सम्झिन्छौँ भने अघिल्लो रेस्टुरेन्ट धोबीघाट जम्सिखेलबाट हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। अघिल्लो परिवारलाई जोरदार तालीसहित हामी धेरै धन्यवाद दिन्छौँ। अघिल्लोको अर्को फाइदा के छ, लाटो कोसेरो 24 घन्टा कसैलाई केही खानाका परिकारहरू खान मन लाग्यो भने टक्क फोन गरिदिनु भयो भने 45 मिनटमा तपाईँले जुन ठाउँबाट जस्तो सुकै खाना मगाए पनि चट्ट पुर्याइदिन्छ। त्यो निकै राम्रो व्यवस्था छ। आज भने पशुपति शर्मा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रथम उपाध्यक्ष, त्यसै गरी सचिव रमेश राज भट्टराई अनि हाम्रा काभ्रेकै अध्यक्ष इन्द्रणीका कलाकार आदरणीय युवराज चौलागाई अनि शङ्कर छेत्रीजी चिटिक्क पर्नु भएको छ। उहाँले यता मनमायालाई निकै छड्के नजर लगाइराख्नु भएको छ भने सुनिल नेपाली र अर्को साथी यता माथि युकेबाट आउनुभएको छ बहिनीहरू खडानन्द सापकोटाजी, यता साउदीदेखि आउनुभएको छ प्रेम अरियाल साहित्यकार सर आउनुभएको छ, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्म, पूर्ण कणेल, रूपक गिरी, लक्ष्मी घिमिरे, छत्रबहादुर साई पछाडि टक्क बस्नु भएको छ भने तबलामा एकजना अत्यन्तै धुरन्धर हस्तसिद्ध व्यक्ति आउनुभएको छ, हिरण्डी महर्जन जोजुलप्पा, अनि तल कृष्ण बजगाई, अमृता लामिछाने, त्यसै गरी आज मनमाया वाइवा अनि भूमिका बाहेक चट्ट लाएर गाउनुमा एकदम तयारी अवस्थामा बस्नु भएको छ दिदीबहिनीहरू भने दिपक घिमिरी, त्यसै गरी मिलन सापकोटा, विवेक ओली, जीवन लगायतको टिम उतातिरबाट प्रविधिमा बसिराखिरहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भक्तदेव प्रतिमा कर्णी नवरात्र मिल्सिना, दिलीप खड्का, दिपक केसी, नवीन सिगदेल लगायत सम्पूर्ण मन्जु अनि शिशिर अमित लगायत देवेन लगायत सबैलाई सम्झिँदै अहिले पशुपति शर्मालाई धेरैले चाहनुहुन्छ, सकेसम्म त टेलिभिजनमा 2 दिन बिराएर पशुपति शर्माकै एपिसोड आइदियोस् भन्ने जनचाहना छ र सायद त्यसैले पनि होला लुट नसके लुट कान्छा सरकारले बन्द गर्दा पनि प्रत्येक संसारका दर्शकले दबाब दिइदिई त्यो गीत विश्वमै 1 नम्बर भयो। वास्तवमा उहाँका प्रत्येक गीत त्यस्तै क्रिएसन र क्रिएटिभ र जनताका पक्षमा जनताका गीत छन्, समृद्धिका गीत छन्, भ्रष्टाचार मुक्त गर्ने गीत छन् र समाजलाई उत्पादनमा लगाउने छन्, समाजलाई गाउँमुखी फर्काउने छन्। चाहे अमेरिका यही, जापान पनि यही, मलाई मलेसिया यही होस्, चाहे अरू गीतहरू हुन्, पशुपति शर्माका सबै राम्रा छन् भने पशुपति शर्माकै एउटा त्यस्तो समकालीन साथी जसलाई छुट्याउनै मिल्दैन रमेश राज भट्टराईजी, उहाँ आउनुभएको छ भने मान्छेलाई हेर्नलाई पनि ढुक्क हुन्छ भने आज अमृता लामिछाने उहाँलाई हार्दिक स्वागत छ। अमृता बहिनीलाई पनि स्वागत छ। धेरै धन्यवाद। के भन्नुहुन्छ आज भोलि के छ, सबै प्रतिभावान छन्, सबैको मिठो स्वर छ, सबै दोहोरी एकदम पोख्त हुनुभएको छ, सबैप्रति मेरो सम्मान छ। इन्द्रायणी कार्यक्रमले यति धेरै माया गर्नुभएको छ, तपाईँहरूले धेरै माया गर्नुभएको छ, दर्शकहरूले धेरै माया गर्नुभएको छ। आखिर सिन्दूर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो आखिर सिन्दूर पोते अर्कैको सजाएर गई आखिर सिन्दूर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजा
गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई कहिले मलाई कहिले भन्थी हावा हो पागल भन्थी कहिले मलाई कहिले भन्थी हावा कहिले मेरो राजा भन्थी कहिले भन्थी बाबा उसले जे जे भने पनि प्यारै लाग्थ्यो मलाई उसले जे जे भने पनि प्यारै लाग्थ्यो मलाई पापिनीले आज मेरो सपनाको घर जलाई बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई आकाशको तारा एउटै थियो हो हामीले गन्ने आकाशको तारा एउटै थियो उसले मैले पानी खाने धारा एउटै थियो मेरै नामको ट्याटु थियो उसको दाहिने हातमा मेरै नामको ट्याटु थियो उसको दाहिने हातमा रमाउँदै गई आज पराईको साथमा बजाएर गई मलाई राजा राजा भन्थी बाजा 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 बजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई कैयौँले बाजा बजाइदिएका छन् कोहीका रानीले बाजा बजाएका छन् कोहीका राजाले बाजा बजाएका छन् आजको इन्द्रायणी यात्रामा साँच्चै रमेशराज भट्टराईलाई बाजा बजाएरै गयो जस्तो भएको छ कथावस्तुले र निकै मिठो गीत गाउनुहुन्छ हाम्रो रमेशराज भट्टराईले उहाँलाई जोरदार तालिकै सम्झाउँ आधुनिक गीतमा साँच्चै लोकपन राखेर मेलोडियस तरिकाले असाध्यै राम्रो क्षमता प्रदर्शन गर्ने गायक रमेशराज भट्टराई यो सब हजुरको आशीर्वाद होला थ्याङ्क यू र आज पक्कै पनि रमेशराज भट्टराईको यो गीतपछि अब हामी दोहोरीमा लाग्छौँ दोहोरी आज अमृता लामी छानेको पनि जिन्दगीभरि मुङ्सिर कुर्दा कुर्दै जिन्दगी गइरहेको अवस्था पशुपति शर्मालाई सबैले धुइरो लागेर पछाडि लागेको अवस्था त्यस कारण यही माया चञ्चले लाज लागे मुख छोप गम्छाले बलवीर थापा रामु नेपाल र लक्ष्मी नेपालको निकै मिठो गीत अब भने दोहोरीमा हुनेछ साँच्चै आजको कार्यक्रम अत्यन्तै उत्कृष्ट छ सुरु गर्ने हो कुरा भेट भयो लुखुरै लुखुरा माया चञ्चले चञ्चले लाज लागे मुखसो पानी गम्छाले गर्ने हो कुरा भेट भयो लुखुरै लुखुरा माया चञ्चले चञ्चले Oh.
भाग्या होइनन् के जुनी भोगी हुन् भोरु मोटा भनेका रोगी हुन् यता दिल देखाउन बरु तिम्रो ब्युटी बोन देखाउन तिर्ना मान लान्छ यही रड्डीले पहिला हिँडके सुटुका मसँग सी मोटाउँछे पुटुका माया चञ्चले चञ्चले लाज लागे मुख पानी र काम चले Time.
लुरी सासू छौ आफै लुरे मोटाउन के खोज्छौ माया जान्छले सात महिना पछि खाउँछौ तिमी गमक बनेर क्यारी भनम यही खुवाउँछु भनेर माया चन्चले चन्चले राजा लागे मुसो पनि र कामचाले गमक बनेर क्यारी भनम यही खुवाउँछु भनेर माया चन्चले चन्चले चाहियो दौरीलाई ज्यान बढी मेरो फेरि हड्डीमै ध्यान बढी माया चन्चले चन्चले लागे मुखो पानी र कामचाले दौरीलाई ध्यान बढी मेरो फेरि हड्डीमै ध्यान बढी माया चन्चले चन्चले हे ज्यान भाकाले छेउतिर सार्दिन्छन् कुन्दी नामलाई चेपेर मार्दिन्छन् लैजान्छु गामतिर नजाउन त अठिनी ठामतिर चन्चले चन्चले लागे मुखो पानी र कामचाले लैजान्छु गामतिर नजाउन त अठिनी ठामतिर माया चन्चले चन्चले चन्चले
बसी दुदुन्छ घिउन्छ अमृताले चाहे झै जिउन्छ बस्नियो खानियो तिम्रो काम चाहिँ त्यही टोइलेट जानियो छ पशुपति कालेको टोइलेट मानी छ कम्बोर हालेको यत्रो सुख काटे कि रहेछौ त किन यस्तो सुइरो झाइ भइछौ त माया झन्झले झन्झले
पिरै परो हाम्रो जोडी लाएन मिले जाई हात दिदा डुडुल्लो निले जाई माया चाँचाले चाँचाले लाज लागे खोर्छो पानी र चाँचाले गर्छु धर्म त व्रत त मेरा पनि होला नि शर्त त माया चाँचाले चाँचाले लाज लागे मोक्ष पनि र कामचाले धर्म र व्रत त मेरा पनि होला नि शर्त त माया चाँचाले चाँचाले पैसाको पिर्न मान सम्पत्ति त कोहीले न खानी छ त्यसलाई देऊ है ढाड दुख्ने बानी छ घस दिन भगवान कसम म एकछिन बस्दिन माया चाँचाले चाँचाले लाज लागे मोक्ष पनि र कामचाले तिमीले तेल घस दिन भगवान कसम म एकछिन बस्दिन माया चाँचाले चाँचाले लाज
भने तिमले ढाड सड्काएर ल्याउँछु दिलमा म मेथी पड्काएर भसी अब मलाई छुँदैन चिसाले यो कुकुर चाहिँ मर्छ कि रिसाले दोहोरी गाई देऊ ढाड सड्किन्छ मलाई नि त्यसलाई देऊ माया चन्चले चन्चले लाज लागे मुख पनि र गम्साले दोहोरी गाई देऊ ढाड सड्किन्छ मलाई नि त्यसलाई देऊ माया चन्चले चन्चले त खराब जाड खानी जड्या चारनी भड्याउँछ भड्या मेरो सी
जस्ता छमेसै मरेको यस्तो थुत्नु कति मन परेको माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छले छमेसै मरेको यस्तो थुत्नु कति मन परेको माया चञ्चले चञ्चले छन् होइन यो थुत्नुमा मिलेको केही छैन माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छले पराउँछन् होइन यो थुत्नुमा मिलेको केही छैन माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र हे जस्तै भैनी पशुपाती मेरो पुई यस्ता मान्छे जन्मिन्नरू कस्तो भन्ने थाहा पाछु मैले नि यस्ता मान्छे नजन्मिउन् कहिले नि माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छले थाहा पाछु मैले नि यस्ता मान्छे नजन्मिउन् कहिले नि माया चञ्चले चञ्चले हे जसले भन्छ आफ्नो साथीलाई हे नराम्रो खोटो त्यस्ताको त हुन्छ रे आयु छोटो माया चञ्चले चञ्चले लाज लागे मुखो पनि र गम्छले नराम्रो खोटो त्यस्ताको त हुन्छ रे मलाई लाको र खाको झै आफै जान्छस् कुपोषण भएको झै माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छले लाको र खाको झै आफै जान्छस् कुपोषण भएको झै माया चञ्चले चञ्चले लाज लागे चञ्चले लाज लागे
पहिले भ्याउँथो न आफ्नो पर हो मेरै घर बलियो छरा हो माया सदा मेरा छेउमा नबसै त गदा माया चञ्चले चञ्चले लाजा लागे मुछ पनि गम्छाले उनी भाइ सदा मेरा छेउमा नबसै त गदा माया चञ्चले चञ्चले लाजा लागे मुछ पनि गम्छाले ए बिहान आज बिहान मेरै कारमा आयो अगाडि बढेर घर फर्किन्छ पठाओ चढेर के को डर छ र हो आफ्नै कार छ जोर बिजोर भर हो माया चञ्चले चञ्चले लाज लागे मुछो पनि गम्छाले के को डर छ र हो आफ्नै कार छ जोर बिजोर भर हो माया चञ्चले चञ्चले यसले गफ त लगाउने जात्र हो छोराको कार त खेलाउने मात्र हो माया चञ्चले चञ्चले लाज लागे मुख पनि गम्छाले गफ लाउने जात्र हो छोराको कार खेलाउने मात्र हो माया चञ्चले चञ्चले लाज लागे हे धेरै सुन्दा अझै मन रुदैना
साइकल भन्दा अन्त मन गाछ र सानो तिमलाई कार भन्या था छ र माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छले अन्त मन गाछ र सानो तिमलाई कार भन्या यसको घरमा रिमोट कार छ 570 यस्ताले नि गफ लायो कस्तरी माया चञ्चले चञ्चले लाज लागे मुखो पनि गम्छले 570 यस्ताले नि गफ लायो कस्तरी माया चञ्चले चञ्चले लाज लागे मुखो पनि गम्छले चञ्चले लाज लागे मुखो पनि गम्छले चञ्चले लाज लागे मुखो पनि गम्छले चञ्चले लाज लागे मुखछो पनि र गम्छाले निकै मिठो गीत साँच्चै सुरुवातमा बिस्तारै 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 गयो अझ बढ्दै गयो अझ बढ्दै गयो वास्तवमा यति उत्कृष्ट रूपमा गयो गीत सुन्दा सुन्दै रमेश राज भट्टराई यसरी आक्रमक तरिकाले यहाँ उपस्थित हुनुभयो कि एकदम खतरा दोहोरी गायक हुनु होइन यो ठिक ठिकै गायक भएर दोहोरी गायक भएर यहाँ त नआउनु जस्तो लाग्यो मलाई त खतरा गायक भए पालमा आउँदो रहेछ यस जम्मै गीत उसैले गाइदिए मेरो पालो आउँदा मलाई भन्ला भनौँ एकजना फ्याटो कुकुर भनौँ अब म गजबले भन्छु भनेर कसिएको कोही पनि हात मेरो शब्द हात अनि फेरि उसैले माग तानेर लान्छ उसले गाउँछ अनि एकदम गा अब उहाँ भाइले यसो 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 भनेर क्यामरा देखाउनुहुन्छ उहाँ क्यामराम्यान भाइले आफ्ना शब्द फितो लहन यसका शब्द मचेर गएको छु त्यो त्यो हेर्नेले के भन्नुहुन्छ होला के गीत गाउने एउटा यो मचे कति मचेको भन्नुहुन्छ होला कि मलाई यो गाह्रो छ बरु आधुनिक गीतहरू गाउने सर र आधुनिक गीत गाउने त्यो म चिन फेरि पुरा हो नि हामीले 60 सालमा एउटा रोइरहेको छ रिता थापा मगर मैले गएको छु कि ऊ बेलामा होइन त्यो मैले तँलाई नै मच्या छ दुइटा गोरु पुरानो त्यहाँ नि मच्या छ क्या तँ थाहा नि तँसँग त मेरो गरौ नमिलेकै रहेछ किनभने लोकदोरी गीतहरू अलिक कम गरेर आधुनिक गीतहरू गाउनु लगाएपछि एक किसिमको छवि भन्यो नि त आज अब सबैले बौला गायो भनेर चिन्नुहुन्छ आज बौला गीत गाइन बवाल भो गीत गाइन राजा राजा गाइन इन्द्रीमा पटक पटक गाएको छु नि त मैले ती गीतहरू त्यो सधैँ ती गीतहरू गाउनुभन्दा आज केही फरक गीतहरू गाउँ भनेर गीत गाइरहेको छु अनि अब मलाई केही फरक गीत गाउन लाउनुहुन्छ कि भनेको फरक गीत गाउन लाउनुहुन्न जम्मै दोहोरी आउँछ यसैले गाउँछ यो सबै तपाईँको यो यो षड्यन्त्र चाहिँ तपाईँको हो यहाँ अब यति जुवा फुल्या बुढा अब त्यो बुढा भइसकेपछि त यी दुइटा साथीभाइलाई मिलाएर लानुपर्छ भनेर तपाईँले हो नि त मिलाउने बुढा खिति त हाँस्यो नि तिम्रो मारेन यो जम्मै बिगारेको तपाईँले हो यहाँ बिगार्ने तपाईँ योजनाबद्ध ढङ्गले फेरि केही छैन दोहोरी एकदम रमाइलो भयो मलाई चाहिँ अझ भन्न मन लाग्थ्यो यहाँ अन्तिम अन्तिममा पालो दिन्छ नि तिन टुक्का भन्दा पाउँदिनँ अर्को पालि त 3 एपिसोड यसलाई थाहा नदिनु यो गाउँ गाएको बेला आउने हो मस्त आउने हो कान्छा तँ जान्छस् भनेर सोध्छ नाइ कान्छा पहाला लाएर हिँड्नै सके होइन भन्छु अनि त्यसो भए म नि आउन्न भन्छ के अरे यो नआदिन्छ ठ्याक्क आउँछु रमाइलो होला नमस्कार आमा नमस्कार कस्तो लाग्यो आज रमाइलो लाग्यो पशुपति शर्मालाई घर टिभीमा हेर्दा र नजिकै हेर्दा कति फरक धेरै फरक के फरक भन्नुहोस् त नजिकबाट देखाइ पायौँ पहिलोचोटि यति नजिक देखेको हो के भन्नुहुन्छ हामी नि सचाइबाट अलि दुखी पीडलाई त्यसलाई गर्नु सचाइबाट आएको अब हामीले भन्नु खोजे एउटा त्यो मलाई त थाहा छैन होइन बस्नेत छ नि एउटा पत्रकार मोहन बस्नेत तिनले एउटा बिरामी लिएर भन्न गरेको थियो कि होम नर्सिङ होममा रे होइन कस्तो रोएको देखेर मेरो मनले खाएन हिजो रोएँ म पनि सँगै उहाँलाई अलिकति सहयोग गरौँ भनेर हुन्छ हुन्छ हामी चाहिँ सत्सङबाट कौशलटार भक्तपुर सत्सङ हामी परमेश्वर पिताको सन्तान हो हाम्रो यो सबै टिम हामी सबैले मुठी दान गर्छौँ परमेश्वर पितामाथि विश्वास गरेर अनि सबै सङ्कलन गरेर इन्द्रेणीमा ल्याएर सही ठाउँमा हजुरहरू जसरी अरूलाई सहयोग गर्नुभएको छ हामीले पनि दिनदुखीलाई यसरी सहयोग गरौँ भन्ने मन बनाएर आएको हामी जम्मा गरेर आमाले 10,000 व्यक्तिगत हामी यो टिमबाट चाहिँ 40
झुनु सिलवालबाट रु 5,000 इन्द्रेणी व्यवस्थापनको लागि 40 दुखी गरिबलाई ल हस 40,000 पनि त्यही यो 10,000 पनि त्यही 85,000 दिने स्वर्गीय आमा साहिली माया स्याङताङलाई सम्झना गरी रु 9,000 इन्द्रेणीमा आज आउनुभएका कलाकारलाई छोरा जितबहादुर स्याङताङले लामाले प्रधान स्याङताङ लामाले प्रदान गर्नुभएको छ अरू केही भन्नु छ अरू म अब फर्स्ट चोरी इन्द्रेणी आउँदैछु हजुरको इन्द्रेणी म एकदम हेर्छु अश्वति शर्मालाई कतिचोटि देख्नु भएको थियो धेरैचोटि देख्छु उहाँलाई नजिक देख्दा कस्तो लाग्यो एकदम राम्रो लाग्यो उहाँहरू दुईटाको जोडी कस्तो लाग्यो एकदम राम्रो उहाँहरूको ख्याल ठट्टा एकदम मन पर्यो बहिनी नमस्कार नमस्ते नाम के हो मेरो नाम सर्वदा सापकोटा मेरो घर चाहिँ बागलुङ म चाहिँ हाल अहिले युके कभेन्ट्रीमा बस्छु अनि अहिले चाहिँ छुट्टीमा आएको थिएँ म चाहिँ स्टुडेन्ट हो त्यही भएर केही सहयोग गरौँ भनेर आज कस्तो लाग्यो पशुपति शर्मा रमेश राज भट्टराईको यो आगमन कस्तो लाग्यो एकदमै रमाइलो लाग्यो उहाँलाई चाहिँ चिनिसकेको थिएँ अनि उहाँलाई चाहिँ गीत सुनेपछि बल्दै चिने अझै रमाइलो लाग्यो त्यही नै हो कसलाई चिनिसक्नु भएको थियो पशुपति शर्मा ए रमेश राज भट्टराईलाई अहिले गीत बजेपछि बल्ल सुन्नु गीत चाहिँ सुनेको थिएँ तर गायक चाहिँ अलि थाहा थिएन आज चाहिँ चिने जे होस् कस्तो लाग्यो दुईजनाको गफ्रे गीत यो फ्रेन्डसिप देख्दा त अलिकति जेलस नै भयो हुन्छ नि यस्तै भयो हुन्थ्यो जस्तो भयो त्यही नै हो पशुपति शर्मा नजिकै भेटियो म के भन्थेँ भन्ने मनमा थियो केही त्यस्तो त केही छैन अझै राम्रो राम्रो गीत निकाल्दै जानु होला त्यही नै पशुपति शर्माको एक नम्बर मनपर्ने गीत कुन हो गीत भन्दा पनि अलिकति झट्ट सम्झिने चाहिँ अमेरिका यही भन्ने त्यही नै हो हाम्रो चाहिँ एउटा नेप्लिज कभेन्ट्री सोसाइटी छ होइन क्लब छ अनि त्योमा चाहिँ हामी टोटल 16 छौँ कि अनि त्यसमा चाहिँ हाम्रो पहिलो प्रयास थियो यो देउसी भैलो खेलेको चाहिँ पुरै घरमा त एटेन्ड हुन पाएनौँ पुरैजना स्टुडेन्ट थियौँ अनि त्यही भएर यो चाहिँ 16 जति सक्यौँ होइन त्यति चाहिँ यो प्रोग्राम हेरिरहेको हो अनि त्यही भएर सहयोग गरौँ भनेर चाहिँ कति छ अहिले चाहिँ मैले 200 लिएर आएको छु तर नेपालीमा आज चाहिँ रेट 32,216.36 सोह्रजना तर यो 16 नाम चाहिँ हजुरले नै भन्दा अजय रिजाल सुलभ खड्का उत्सव सापकोटा सुसन सापकोटा सौगात सापकोटा सन्देश रेग्मी सन्देश घले निश्चल थापा समीक्षा सापकोटा सर्वदा सापकोटा सोनिया खड्का पुष्पा छेत्री अपेक्षा सापकोटा सविता रेग्मी सोनिका घले यति राम्रो योजना गरेपछि नराम्रो भन्छ कले जोरदार ताली 32,200.96 200 लिएर आउनुभएको छ विद्यार्थीले पनि यसरी पैसा जम्मा गर्नु भनेको कुरा धेरै ठुलो हो पशुपतिजी कस्तो लाग्छ यस्तो होइन एकदम राम्रो मेन त्यो इन्द्रले चाहिँ जुन यसले काम गर्नुभएको छ समाजसेवामा त्यसको प्रभाव पनि हो अनि यसले चाहिँ के छ भने हामीले पहिला पहिला देउसी खेल्थ्यौँ पिकनिक जान्थ्यौँ अनावश्यक खर्च हुन्थ्यो क्या पहिला पहिला चाहिँ तपाईँले समाजसेवा गर्नुभएको छ र यसरी समाजसेवा गर्नुपर्छ दुखी गरिबलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले त्यो मोटिभेट गर्नुभएको छ मेन त इन्द्रको पनि देन छ मेरो नाम प्रेम चौधरी हो मेरो बाबुको नाम चाहिँ अनमोल चौधरी म कैलालीबाट मेरो बाबुको जन्मेको 4 ब्लड हालेको हालेको छौँ सर त्यही भएर अब 4 बिचमा हामीलाई 10-15 सिद्धिसक्यो 10-15 अब अहिले त केही छैन सानो व्यापार थियो त्यो पनि बाबुले कहिले इन्डिया कहिले काठमाडौँ यताउता ल्याउँदै ल्याउँदै सबै सिकिसक्यो सर पसल पनि अब डुबे भनौँ अब अहिले लास्टमा मेरो बाबुको र मेरो बुढीको बोन मेरो म्याच भएछ बोन मेरो म्याच भएपछि अब ट्रान्सप्लान्ट गर्नु पऱ्यो तर बाबु बाँच्दैन भन्नुभयो अब 4 अन्तरालमा हाल्न सकेन भने बाबुको मुटु पनि छोइसक्यो रोगले अब त्यो गर्दाखेरि हजुरको त्यो 15-25 लाग्छ भन्नुभएको छ अब त्यो 15 कहाँ पाउने 25 कहाँ पाउने म त कहाँ जाउँ हजुरको मिजी हुनुहुन्छ हाम्रो कैलालीमा पोखरेल होटल रोहित पोखरेल भन्ने उहाँले भन्नुभयो कि मेरो मिजी इन्द्रिणीमा हुनुहुन्छ त्यहाँ जानुहोस् उहाँले सहयोग किने के गर्नुहुन्छ भनेर अब हजुरको आशमा आगोस् मेरो बाबुको थालिसिमिया भन्ने बिमारी हो यो जेनेटिक बिमारी भन्छ यसलाई मेरो मेडमको र मलाई थालिसिमिया ट्रेट भयो भने बच्चा थालिसिमिया मेजर भन्ने चान्स 25% हुन्छ म पनि भन्छु कि कसैले बिहे गरिनुभन्दा अगाडि थालिसिमियाको म्या टेस्ट गराइहाल्नु होला तर अरू पनि मेरो बाबु जस्तै जन्मे भने धेरै दुःख पाउनुहुन्छ ए मेरो सन्देश छ हाम्रो काठमाडौँ पनि थालिसिमिया सोसाइटी उहाँको पनि यही सन्देश कति वर्षको बाबु अहिले 4.5 भयो 4.5 सधैँ दुःख छ तपाईँलाई बहुत दुःख के भन्ने अब सबै उपचार गर्दा गर्दै सक्यो भनौँ टेलिफोन नम्बर कति हो तपाईँलाई कसरी सघाउनु मेरो टेलिफोन नम्बर रहेको छ 9847556925 कसैले सहयोग गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला कैलाली कहाँ हो कैलाली लम्की चोहा नगरपालिका वार्ड नम्बर 10 1,000 दिनुभएको छ है उहाँले हामी इन्द्रेणीका तर्फबाट रु 50,000 दिन्छौँ है त जो दुःखी बिरामी थियो तपाईँको फोन नम्बर फेरि मेरो 9847555
69-25 अब आइराख्छौँ काठमाडौँ डाक्टर विशेष पौडेललाई देखाइराख्छौँ उहाँकै भरोसामा छ भनौँ सिभिल हस्पिटलमा मेरो बाबुको नाम दर्ता भइसकेको छ बोन मेरो ट्रान्सफर गर्न गर्ने भनेर अब 15 लाख कमसेकम लाग्छ बुझ्नुभएको छ 15 लाख कहाँबाट ल्याउने अब जग्गा जमिन पनि हामी मुक्त कमैया हो सर बुवा पनि अब खेतीबारी बटैया सटैयातिर लगाउनुहुन्छ त्यही छ अरू केही छैन तपाईँको श्रीमती खै मेरो श्रीमती अहिले कैलालीबाट आउँदाखेरि अब लामो यात्रा हुन्छ बमेट भएर कोठामै अब सिकिस्त हुनुहुन्छ उहाँ पनि रु 50,000 छ है हजुर धन्यवाद इन्द्रिणी टिमलाई सम्पूर्ण सहयोग गर्ने माया गर्ने सबै सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र इन्द्रिणी टिम विशेष गरी हजुरलाई र हाम्रो हजुरको मितज्यूलाई पनि यहाँसम्म मलाई कनेक्टेड गराइदिनु भयो खास त यस्तो उपचारको लागि नि शुल्क सरकारले उपचार गर्नु पर्थ्यो नियमले भन्यो भने त होइन अब विस्तृत गऱ्योहरू भनेदेखि हरेक बिरामीको उपचार सरकारले गर्छ हाम्रोमा त्यो पहल छैन त्यही पनि धेरै सहयोगी रूपी मनहरू छन् त्यस्ता समाजसेवा गर्ने आदिनी दाई जस्ता धेरैजना साथीहरू हुनुहुन्छ र मात्रै केही सहयोग गर्न सक्नुभएको छ दाइले पनि दाईप्रति सम्मान छ र बाबुको शीघ्र स्वास्थ्य लाभको कामना छ र जो जसले यो कार्यक्रमहरूमा आएको छ तपाईँले निस्वार्थ भावले यो बाबुको चाहिँ नि स्वास्थ्यको लागि जे जे गर्न सक्नुहुन्छ सहयोग गर्नुहोला यो भाइले नम्बर भनिसक्नु भएको छ नम्बरमा फोन गर्नुहोला सहयोग गर्नुहोला धेरै धेरै धन्यवाद यो हेरेर सबैले सहयोग गरिदिनु होला